नमस्कार साथीहरू तपाईँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ आज मिति दुई हजार अठहत्तर साल पौष महिना अठाइसी गति बुधबारका दिन गोर्खापत्रले प्रकाशन गरेको सामान्य ज्ञान वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएको छु तपाईँहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर लाइक सेयर र कमेन्ट गर्नु होला र यस युट्युब च्यानलमा विज्ञापनहरू हालसम्म खोलेका विज्ञापनहरू पनि सम्पूर्ण विज्ञापनहरू राखिएको छ त्यसलाई पनि तपाईँहरूले हेर्नुहोला र प्रश्न नम्बर एकबाट सुरुवात गर्न चाहन्छु प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता दुई हजार अठहत्तरको उपाधि कसले जित्यो भनेर भनेको छ ए एपिएफ क्लबले जितेको छ यो धनगढीमा सम्पन्न भएको प्रतियोगिता हो त्यसै गरी प्रश्न नम्बर दुईमा दक्षिण अफ्रिकामा रङ्गभेद अन्त्य गर्न अहम भूमिका निर्वाह गर्ने डिस्मन्ड टुटुको निधन कहिले भएको हो भनेर भनिएको छ यो सन् दुई हजार एक्काइस डिसेम्बर छब्बिसमा भएको नेस्टल मण्डेला म नेस्नल मण्डेलाका समकालीन टुटु सन् उन्नाइस सय अडचालिसदेखि सन् उन्नाइस सय एकानब्बेसम्म दक्षिण अफ्रिकाका का, कायम रङ्गभेदी अन्त्यको आन्दोलनमा एक प्रमुख व्यक्तिको रूपमा रहेका व्यक्ति हुन् र नोबेल शान्ति पुरस्कार विजेता टुटुले रङ्गभेदी आन्दोलनमा रङ्गभेदी आन्दोलनमा मन्डेलासँग मिलेर अहम भूमिका निर्वाह गर्नुभएको थियो त्यसै गरी प्रश्न नम्बर तिनमा बङ्गलादेशको ढाकामा सम्पन्न एबिसी एसियन एबिसी एसियन सेन्ट्रल जोन महिला भलिबल च्याम्पियन च्यालेन्ज कपको उपाधि नेपालले जितेको हो र प्रश्न नम्बर चारमा हिमाली जिल्ला मुगुमा पहिलोपटक सुरक्षित खानेपानीको खानेपानी बस्तीको घोषणा विक्रमसम्म दुई हजार अठहत्तर पुस पन्ध्र गते भएको थियो त्यसै गरी प्रश्न नम्बर पाँचमा ठुली रात पर्व ठुली रात पर्व कुन ठाउँमा प्रचलनमा रहेको छ भनेर भनेको छ ठुली रात पर्व सुदूरपश्चिम सुदूरपश्चिममा प्रचलनमा रहेको पर्व हो पुष्पन्ध्र गते पन्ध्र गते रात सबैभन्दा लामो हुनेर यो रातलाई ठुली रात पर्व मानि मिठा मिठा खानेकुराहरू खाएर रमाइलो गरेर र जागरण बस्ने र देउडा खेल्ने र बिहान उज्यालो भइसकेपछि नुहाउँदै नुहाइधुवाइ गर्ने चलन रहेको छ त्यसैगरी प्रश्न नम्बर छमा तनहुँको ब्यास र बर्दियाको ठाकुर बाबा नगरपालिका बिचमित सम्बन्ध कहिले कायम गरिएको भनेर भनेको छ तनहको व्यास र बर्दिया ठाकुर बाबा नगरपालिका बिच विक्रमसम्म भी दुई हजार अठहत्तर पुसमा समृद्धिका लागि सँगसँगै भन्ने नारासहित बिच बिचमृ सम्बन्ध कायम का गरिएको थियो त्यसै गरी प्रश्न नम्बर सातमा मिसेस नेपाल ओल्ड दुई हजार एक्काइसको उपाधि चुम्न सफल युवतीको हुन् भनेर भनेको छ दीक्षा केसी हुन् यिनी बाफलका हुन् बाफल काण्डका हुन् का दीक्षाले उपाधि सहित सन् दुई हजार बाइसमा अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगितामा मिस ओल्ड नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने छिन् त्यसै गरी प्रश्न नम्बर आठमा नेपालमा युएन मिन यमायान को कहिलेदेखि कहिलेसम्म कार्य गरेको थियो भने अनमिनले अनमिनले सन् दुई हजार त्रिसठी माघ नौदेखि सडसट्ठी दुई हजार सडसठी उत्तिससम्म काम गरेको थियो त्यसै गरी प्रश्न नम्बर उन्नाइसमा संयुक्त राष्ट्रसङ्घका लागि नेपालको पहिलो स्थायी प्रतिनिधिको हुन् भनेर भनेको छ ऋषिकेश शाह सन् उन्नाइस सय पचपन्नदेखि उन्नाइस सय एकसठीमा पहिलो नेपाली स्थायी प्रतिनिधि युएनओको स्थायी प्रतिनिधि भएर काम गरेका हुन् आ युएनओको का लागि नेपाली स्थायी प्रतिनिधि अमृत कुमार राई रहेका छन् त्यसै गरी प्रश्न नम्बर दसमा नियल कहिला अर्को कि नामले पनि चिनिन्छ भनेर भनेको छ गोट गदाको रूपमा पनि निलगाय चिनिन्छ प्रश्न नम्बर एघारमा मानिस जस्तै रुने जनावर भालु भने मानिस जस्तै हाँस्ने जनावर हुन भनेको छ हाइना चाहिँ मानिस जस्तै हाँस्ने र मान्छे जस्तै रुने जनावर भालु हो त्यसै गरी प्रश्न नम्बर बाह्रमा पोइन्ट फर प्रोग्राम केसँग सम्बन्धित छ भनेर भनेको छ पोइन्ट फर प्रोग्राम वैदेशिक सहायतासँग सम्बन्धित छ त्यसै गरी प्रश्न नम्बर तेह्रमा नेपाल भारत सम्बन्धको समग्र पक्षको अध्ययन र पुनरावलोकनका लागि सुझाव दिन गठित दुवै मुलुकका लागि विज्ञ सम्मिलित प्रबुद्ध समूहको पहिलो बैठक कहिले सम्पन्न भएको थियो भनेर भनेको छ नेपाल भारत प्रबुद्ध समूहको पहिलो बैठक विक्रमसम्म दुई हजार त्रिहत्तर असार बिस र एक्काइस गते काठमाडौँमा भएको थियो त्यसै गरी प्रश्न नम्बर चौधमा विश्वमा सहकारीको विकास कुन देशबाट भएको बेलायतबाट सहकारीको सुरुवात विश्वमै पहिलोपटक सुरुवात भएको थियो भने दुई हजार पन्ध्र नम्बर प्रश्नमा कुनै वस्तुमा भएको कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनका कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ चा भनेको छ चा। कुनै वस्तुमा त्यसको स्थान र स्थिति परिवर्तनका कारणले सञ्चित हुने शक्तिलाई स्थिति शक्ति अथवा पोटेन्सियल शक्ति पनि भनिन्छ र प्रश्न नम्बर सोह्रमा चाल शक्ति काइन्टिक इनर्जी भन्नाले के बुझिन्छ भने वस्तुमा हुने चालका कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल, का चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति र बन्दुकबाट निस्किने गोली बगिरहने पानी गुडिरहेको मोटर उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ र सत्र नम्बर क्वेसनमा मानव न्यायशास्त्रका लेखक हुन् भनिन्छ जयस्थिति मल्ल मानव न्याय शास्त्रका लेखक जयस्थिति मल्ल हुन् प्रश्न नम्बर अठारमा जङ्गबहादुरलाई राणाको पदावधि कसले प्रदान गरेका थिए राणाको जङ्गबहादुरलाई राणाको पदावधि श्री पाँच सुरेन्द्र यो चाहिँ विक्रम सम्मत उन्नाइस सय पाँचमा पदावधि प्रदान गरेका थिए त्यसै गरी प्रश्न नम्बर उन्नाइसमा गङ्की घुसुवा वसुन्धारा पुरस्कार दुई हजार अठहत्तर कसलाई प्रदान गरियो भनेर भनेको छ गङ्की घुसुवा वसुन्धरा पुरस्कार उपन्यासकार निलम कार्की निहारिकालाई प्रदान गरिएको थियो यो पचास हजार रुपियाँको राशि रहेको छ र प्रश्न नम्बर बिसमा क्षेत्रफलका हिसाबले दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो ठुलो महादेश उत्तर अमेरिका हो र एक्काइस नम्बरमा चितवनको कुरिन घाटदेखि गोर्खा केबल कार कती दूरी, कती दूरी संचाल चा रवने को मनोकामनासम्मको केबलकारको लम्बाइ कति दुरी कति दुरीमा सञ्चालित छ भनेर भनेको छ दुई पोइन्ट आठ किलोमिटरमा सञ्चालित छ यसको लम्बाइ हो त्यसै गरी प्रश्न नम्बर बाइसमा विश्वकै अग्लो र लामो स्काई साइक्लिङ सेवा कहाँ सुरु भएको छ भनेको छ यो कुसुमा पर्वत विक्रमसम्म दुई हजार अठहत्तर पुस् तेह्र गते योदेखि सञ्चालनमा आएको थियो कालीगण्डकी नदीमाथि को, काली को भिरबाट उक्त सेवा सञ्चालनमा आएको हो यसको यसको उचाइ दुई सय अठाइस मिटर उचाइमा रहेको छ भने साइक्लिङको लम्बाइ दुईतर्फ गरी छ सय मिटर रहेको छ विश्वकै दोस्रो अग्लो बन्जी जम्प सञ्चालन गरिरहेको द क्लिफले यो सेवा सञ्चालनमा ल्याएको हो र प्रश्न नम्बर तेइसमा पोथी सुँगुरलाई भनी भनिन्छ भन्ने भाले सुँगुरलाई के भनिन्छ बुझो भनिन्छ चौबिस नम्बरमा देशभरको घटना दर्तालाई लक्षित गरी सरकारले केन्द्रीय पञ्जीकरण विभागको स्थापना औपचारिक सुरुवात कहिले गर्यो भनेर भनेको छ देशभरको घटना दर्तालाई लक्षित गरी सरकारले केन्द्रीय पञ्जीकरण विभागको स्थापना औपचारिक सुरुवात विक्रम सम्वाद दुई हजार एकात्तर चैत्र आठ गते सर सरकारले दुई हजार एकात्तर असो तिस गते विभाग स्थापना गर्ने निर्णय गरेको थियो र विक्रमसम्म दुई हजार एकात्तर चैत्र आठ गतेबाट औपचारिक सुरुवात गरेको थियो र प्रश्न नम्बर पच्चिसमा सम्राट अशोकद्वारा निर्माण गरिएको लुम्बिनी अशोक स्तम्भ कसले पत्ता लगाएका भनेर भनिएको छ अशोकद्वारा सम्राट अशोकद्वारा निर्मा निर्माण गरिएको लुम्बिनीको अशोक स्तम्भ डाक्टर फुवरले पत्ता लगाएका हुन् र प्रश्न नम्बर छब्बिसमा महर्षि बाल्मिकीद्वारा रचित रा, रामायणमा कति काण्ड रहेका छन् भनेर भनेको छ महर्षि बाल्मिकीद्वारा रचित रामायणमा सातवटा काण्ड रहेका छन् प्रश्न नम्बर सत्ताइसमा नेपालका चारधाम भने कुन कुन धार्मिक क्षेत्रलाई बुझिन्छ भनेर भनेको छ नेपालका चारधाम भने बरा क्षेत्र मुक्ति क्षेत्र हरिहर क्षेत्र र रुरु क्षेत्रलाई धाम भनी यो धार्मिक क्षेत्र चार धाम भनेर भनिन्छ र प्रश्न नम्बर अठाइसमा कवि शिरोमणि लेखनाथ पौडेलद्वारा साहित्यिक पुरस्कार कसलाई प्रदान प्रदान गरिएको भनिन्छ भन् भनेर भनेको छ अट्ठाइस नम्बरमा कवि शिरोमणि लेखनाथ पौडेल साहित्य पुरस्कार साहित्यकार साहित्यकारद्वया सरभक्त र रमेश खकुरलाई प्रदान गरेको थियो सरभक्तलाई दुई हजार सतहत्तर साल र खकुरेलाई दुई हजार अठहत्तर सालको पुरस्कारबाट सम्मानित गरिएको हो र प्रश्न नम्बर उन्तिसमा महाभारतको युद्ध भएको ठाउँलाई के भनिन्छ भनेर भनेर भनिएको छ महाभारतको युद्ध भएको ठाउँलाई कुरुक्षेत्र भनेर भनिएको छ धन्यवाद